प्रत्येक यो घर बढाऊ। त्यसले गर्दा आज तपाईको कुनै पनि कुरा पोजिटिभ कुरा राज्यको राम्रोको लागि कुरा गरे भनेदेखि सो कल अपोजिसनहरु, म अपोजिसन भन्दिन, सो कल अपोजिसन आज हल्ला गर्छ। इस्यु छैन, इस्यु कुनै पनि छैन, कुनै पनि मुद्दा छैन, अनि बोल्छन्। केमा बोल्छन्? किन ट्रान्सफर भयो? जब एपोइन्टमेन्ट हुन्छ ट्रान्सफर हुन्छ। पहिला म गर्दा पनि ट्रान्सफर भएको हो, सबैजना गर्दा ट्रान्सफर भएको, सबै सचिवहरू पनि ट्रान्सफर हुन्छ, एउटा डिपार्टमेन्ट अर्को डिपार्टमेन्ट जान्छ। अनि जति बेला नौकरीमा एपोइन्टमेन्ट हुन्छ त्यति बेला नै ट्रान्सफरेबल जब हो भनेर भनेको छ। किन ट्रान्सफर गर्यो सरकारले? अनि एउटा स्कुलमा नचाहिँदो टिचर छ ज्यादा अनि अर्को स्कुलमा छैन भने पठाउनै पर्यो नि। पठाउनु पर्यो कि परेन भन्नुहोस् त? पठाउनु पर्यो, कर्मचारी पठाइन्छ हामीले। तर बृहत रूपमा हामीले 1000 2000 कहिले पनि टिचरहरू ट्रान्सफर गरेको छैन जो पहिला हुन्थ्यो। तर आज इस्यु नपाएर किन ट्रान्सफर गर्यो? हामीलाई 72 घण्टाको अल्टिमेटम दिने। 72 अल्टिमेटम दिने चाहिँ को हो त? केही त हुनु पर्यो, उसको पनि एक्जिस्टेन्ट हुनु पर्यो नि त। अल्टिमेटम दिने मान्छेले पनि होइन, उसको पनि भन्नु पर्यो, हकीकत हुनु पर्यो, उसको पनि केही न केही क्षमता हो तब त अल्टिमेटम दिनु पर्यो। तर तपाईको आएर तपाईको अर्जेन्टिनालाई आएर यहाँको सिक्किमको टिमले च्यालेन्ज गर्नु त मिल्दैन नि त? मिल्छ र? जसले भोट 5% पनि पाएको छैन 72 आवर्सको अल्टिमेटम दिने। लु त हामीले ट्रान्सफर गर्यो, किनभने यो त ट्रान्सफरेबल जब हो, गर्यो किनभने कम थियो, जुन स्कुलमा कमी थियो त्यहाँ ट्रान्सफर गर्यो। लु त 72 घण्टा टेके हामी 1 महिना दिन्छु। लु 1 महिनामा अर्गनाइज गरेर देखाऊ, हामीलाई देखाइदेऊ के चाहिँ गर्ने हामीले। लु 1 महिना दिन्छु, 72 घण्टा कम्ती भयो तपाईहरुको लागि, हामी 1 महिना दिन्छु। लु के गर्ने? त्यसैले यो एउटा एडजस्टमेन्ट हो, ट्रान्सफर हामीले पठाउनु पर्छ। कोही पनि सरकार आयो भने पनि ट्रान्सफर नगरिकन चाहिँ कोही पनि बस्दैन, ट्रान्सफर गर्छ यो पक्का हो। त्यसले गर्दा हामीले गर्यौं र केही सालो साल 20 सालदेखि तपाई कुनै पनि डिपार्टमेन्टमा त्यस्तो ट्याक्सहरू बढाएको थिएन। हामीले तपाईहरुकै हितको निम्ति हामीले बढाएको हौं, हामीले अचाहिँदो बढाएको छैन। त्यो माथि हामी तपाईलाई ज्यादा फेसिलिटी दिँदैछौं। आज सरकारी कर्मचारीको कुरा गर्नु भने हामीले जस्तो केन्द्र सरकारले डीए बढाउँछ हामी त्यस्तै एप्रुभ गरिहाल्छौं, हामी त्यस्तै मन्जुरी दिइहाल्छौं। हिजोस्ति भर्खर हामीले क्याबिनेटमा हामीले मन्जुरी दियौं। तर कतिवटा राज्यहरू छ जहाँनिर डीए नपाएर कोर्टमा पनि जानुपर्छ। डीए सरकारी कर्मचारी डीए नपाएर कोर्टसम्म पुगेको छ। तर सिक्किममा कुनै पनि सरकारी कर्मचारीले आफ्नो बेनिफिट पाउनदेखि कोर्टमा जानु परेको छैन, प्रमोसनको लागि धाउनु परेको छैन, अनि एपोइन्टमेन्टको लागि पनि धाउनु परेको छैन। र आज म तपाईलाई भन्न चाहन्छु, आज सबै उच्च पदका अधिकारी पनि यहाँ हुनुहुन्छ अनि हाम्रो जति पनि निर्वाचित हाम्रो जति प्रतिनिधिहरू, तपाईले एउटा कुरा बुझ्नुहोस्, किन